Hello everyone, welcome to my mini vlog today. So आज चाहिँ हामी फार्म गएको थियौँ अनि यहाँ चाहिँ बारीहरू खन्दै झारहरू टिप्दै अनि उहाँ चाहिँ जोतिरहनु भएको छ मिसिनले अनि यो चाहिँ मिनी कटेज हो हाम्रो उहाँ चाहिँ मेरो अनि यहाँ चाहिँ चटपट है गाइस ब्रेक लिएर चटपटे खाएको अनि यहाँ चाहिँ फापरको साग टिप्दै फापरको साग टिप्दैछौँ बारीमा धेरै उम्रेको रहेछ अनि यहाँ चाहिँ सो भ्यू देखाएको केही छैन पहिलोचोटि हो अनि त्यही भएर यहाँ चाहिँ फेरि ब्रेक खानेको आइसक्रिमले घाम चर्को लागेको थियो अनि चाहिँ खाजा खाएर मम्मीले रोटी बनाउनु थियो अनि खाजा खाइसकेर घरतिर लागेको